राजनीतिमा मतभेद पनि हुन सक्छन्, तर राजनीतिका नाममा मतभेदका नाममा अपराधिक गतिविधि, देशलाई अगाडि बढ्न नदिने गतिविधि, देशमा शान्ति हुनै नदिने गतिविधि, देशमा जनताका संघर्षलाई उपलब्धिमा पुग्नै नदिने गतिविधि, त्यसै गरेर ती उपलब्धिलाई संविधानबाट संविधानद्वारा संस्थागत गर्न नदिने उपलब्धि, खतम पार्ने प्रयासहरू र संविधान जारी भएपछि त्यसलाई कार्यान्वयन हुन नदिने, फेरि देशलाई विद्वेष विग्रह द्वन्द तरह झगडामा फसाउने त्यस प्रकारका प्रयासहरू राजनीतिका नाममा भइरहेका छन्। त्यसका निम्ति हिंसाको बाटो अख्तियार गर्ने, तपाईँहरूले सुन्नुभएको छ, मैले धेरै दोहोऱ्याइरहनु पर्दैन, विभिन्न ठाउँमा नेकपा एमालेका शान्तिपूर्ण पूर्व निर्धारित दुई महिना अगाडि तय गरिएका कार्यक्रमहरू जहाँ जहाँ एमाले पुग्छ त्यहाँ त्यहाँ त्यो जिल्ला उनीहरूले बन्द गर्छन्, जहाँ जहाँ एमाले पुग्छ भरभराउँदो उज्यालो सूर्य लिएर एमाले जहाँ आउँछ त्यहाँ एउटा कपडाको टालो हल्लाउँछन् उनीहरू कालो कालो, उनीहरू घरैदेखि त्यो कपडा च्यात्ता पनि हेरिराखेका छन्, बाटोमा तान्दा पनि हेरिराखेका छन्, उनीहरूले हेरिरहेछन् त्यो कालो झन्डा। एमालेलाई काला झन्डा हेर्ने फुर्सद छैन, एमाले राता झन्डा लिएर हिँडेको छ, एमाले सूर्य चिन्ह लिएर हिँडेको छ, एमाले संस्कृतमा भन्छ तमसोमा ज्योतिर्गमय अन्धारबाट उज्यालोतिर लैजाऊ, एमाले सूर्य चिन्ह लिएर देशलाई नै उज्यालोतिर लान चाहन्छ, गरिबीबाट समृद्धितर्फ लान चाहन्छ, दुःखबाट सुखतर्फ लान चाहन्छ, र एमाले देशलाई अगाडि बढाउन चाहन्छ। केही तत्त्वहरू उहाँहरूले थाहा पाउनु भएको छ, देशलाई जात जातका नाममा झगडामा फसाउने प्रयास गरिरहेका छन्, भूगोल भूगोल बनाउन पहाड र मधेस भनेर, तराई र पहाडका बीचमा, हिमाली भेग र तराईका बीचमा, पूर्व र पश्चिमका विभेद लगाउन चाहिरहेका छन्, सकेसम्म मुस्लिम र हिन्दूका बीचमा घै झगडा लगाउने प्रयासहरू तिनले गर्छन्, तिनले अनेक प्रकारका द्वन्द्वहरू सिर्जना गर्न चाहन्छन्। त्यसरी नेपाल कहिल्यै पनि स्थिर हुन नसकोस्, स्थायित्वमा जान नसकोस्, शान्ति कायम हुन नसकोस्, विकासको बाटोमा अगाडि जान नसकोस्, उनका प्रयास ती छन्। सबैलाई थाहा छ नेकपा एमालेका नेतृहरू, नेकपा एमाले स्थापना कालदेखि नै सही र दूरगामी महत्त्वका नेतृहरू लियो, नेकपा एमाले सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक प्रणाली तन्त्रात्मक शासन व्यवस्था चाहिन्छ भनेर पहिले कम्युनिस्ट पार्टीले नै भने, कङ्ग्रेसले त्यो भन्न सकेन, अस्तिसम्म काङ्ग्रेस त्यो भन्न सकिरहेको थिएन, काङ्ग्रेस त संवैधानिक राजा संवैधानिक राजा भनेर कराइराखेको थियो, उसँग गणतन्त्र भन्ने हिम्मत थिएन, कम्युनिस्ट पार्टी हो जसले भन्छ सामाजिक असमानता र विभेदको विरुद्धमा, महिला र पुरुषका बीचको विभेदको विरुद्धमा, महिला र पुरुषका बीचमा समानता, हक अधिकार र अवसरको समानता, विभिन्न प्रकारका सामाजिक असमानता र विभेद अन्त गरेर सामाजिक न्याय र समानताको नीति कम्युनिस्ट पार्टीले अगाडि सार्यो। हाम्रो देश हिमाल पहाड तराई तीन प्रकारको भूगोल छ, हामीसँग पूर्व पश्चिम फैलिएको देश छ, सर्वोच्च शिखर दुनियाँकै सर्वोच्च शिखर सगरमाथा हामीसँग छ, केचना कमल जस्तो होचो भूभाग केही किलोमिटरको दूरीमा छ, र यो भौगोलिक विविधता जस्तै हामीसँग वनस्पतीय जैविक अनेक प्रकारका विविधताहरू विविधताहरू सँगसँगै हाम्रा सामाजिक विविधताहरू पनि छन्। हामी यस देशमा 125 जात जाति 125 जसो भाषा भाषीका जनता बसोबास गर्छौँ,
हामी आपसमा लडालड गर्यौं भने आपसमा एकले अर्कालाई घृणा गर्यौं भने विद्वेष र कलह मच्चायौं भने अरु केही चाहिँ आज हामी सिरिया हेरिरहेका छौं कुनै कारण छैन त्यहाँ सिरियाको विकास गर्नका लागि लडाईं भइरहेको छैन अरुकै स्वार्थका लागि आपसमा दाजुभाइ लडेका छन् हिजो एउटा युगोस्लाभिया थियो आज छवटा दवडाको जोडा भइसक्यो युगोस्लाभिया रुवान्डामा नरसंहार भयो आपसमा गन्जी लगाउने कपडा छैन कट्टु फाटेको छ तर AK-47 र गोली चाहिँ चाहिएको त्यो नयाँ नयाँ आएको छ त्यसरी जनता लडायो त्यहाँ चार महिनाका बिचमा 10 लाख मान्छे मारिए साम्प्रदायिक विद्वेष कबिला कबिलाका बिचमा जातिहरूका झुण्डका बिचमा मारकाट मचाएर युगान्डाले रुवान्डाले ती कुराहरूलाई छोड्यो रुवान्डाले अब ती कुरा मानेन संविधानमा यो जातिवादीका कुरा हानिकारक रहेछ गर्न त्यसलाई त्यहाँबाट पोको पारेर उठाएर नेपालमा ल्याएर फिजाउन खोजे तर म धन्यवाद भन्न चाहन्छु नेकपा एमालेको सामाजिक सद्भावको राष्ट्रिय एकताको अभियानलाई नेपाली जनताले भएर त्यसरी रुवान्डाबाट असफल पारेर ल्याइएको त्यो बिचको पोको यहाँ फुकाए पनि नेपाली जनतालाई त्यसलाई नेपाली जनताले म धन्यवाद भन्न चाहन्छु हाम्रो पार्टी धन्यवाद भन्न चाहन्छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई साम्प्रदायिक विद्वेष चल्न सकेन यो यस ठाउँमा मरेको छ हिन्दू गुरु इस्लाम गुरु बौद्ध गुरु तिनटै धर्मावलम्बीहरूका प्रमुख गुरुहरू एकै ठाउँमा बसेर सामाजिक सद्भावको निम्ति उकालत गर्नुहुन्छ पृष्ठपोषण गर्नुहुन्छ यो एउटा नमुनाको कुरो म यहाँहरूलाई भन्न चाहन्छु अनेक प्रकारका नाराहरू विषाक्त नाराहरू दिने गरिएको छ हामी यो देश तराईवासी जनताको देश पनि तपाईँहरूलाई म बताउन चाहन्छु केही मानिसहरू फरक ढङ्गले व्यवहार गर्दैछन् एमालेसँग त्यसरी रिसाउनको अर्को कारण के छ भने मधेसी भित्र मुस्लिम पनि हाल्ने मुस्लिमको कोटा पनि आफै खाने मधेसी भनेर थारू पनि हाल्ने थारूको कोटा पनि आफै खाने त्यस कारणले थारूका निम्ति मुस्लिमका निम्ति अलग व्यवस्था गरायो त्यस कारण अरूका पनि हिस्सा खोसेर खान पाइएन भन्ने अर्को पिर समुदाय 38 यो तराईमा 39% पहाडिया समुदाय बस्छ त्यसको पनि नाउँ तथाकथित मधेसी भन्ने दुई चारको कुरा होइन यो दुई चार नेताहरू छन् जो सबै कि आफू मन्त्री हुन्छन् साह्रै भेट आएन एउटा मन्त्री आयो भने श्रीमती पठाउँछन् संसदमा अहिले तपाईँहरूलाई थाहा होला कतिवटा श्रीमतीजीहरू जे मन्त्री हुनुहुन्छ कतिवटा श्रीमतीजीहरू सरकारमा हुनुहुन्छ कतिवटा श्रीमतीजीहरू नै संसदमा हुनुहुन्छ श्रीमती हुनु हुँदैन भनेको होइन श्रीमती हुनु पर्थ्यो तर पार्टी भनेर खोला दुईटा सिट आए आफू र श्रीमती एउटा मात्रै आए श्रीमती जनताको भोट घरमा मात्रै अन्त काहीँ पनि छैन पार्टी जस्तो हुन्छ पार्टीका नाउँमा तराईका समस्या कहिले पनि समस्या समाधान हुन नदिने मधेसका समस्या कहिले पनि समाधान हुन भ्रम फिजाउने तपाईँहरूले एउटा सुन्नु भएको छ तपाईँहरूले थाहा पाउनु भएको छ पाउनु भएको त कति छ तर तपाईँहरूले सुन्नु चाहिँ पक्कै भएको हुनुपर्छ हल्ला गरेका होला नेता पनि रेडियो टेलिभिजनबाट पनि तिनीहरू कहिले कहिले बडबडाइरहन्छ एमाले अध्यक्ष केपी ओलीले हामीलाई युपी जाऊ बिहार जाऊ गऱ्यो भनेर कसले सुने कहाँ भन्यो केपी ओलीले युपी जाऊ बिहार जाऊ त्यसरी भनिएको छैन तर उनीहरू कुनै सही कुरा लिएर जनताका बिचमा जान सक्दैनन् यो गर्छौ भन्ने उनीहरूको ठाउँ छैन त्यस कारण उनीहरूले भ्रमपूर्ण कुरा गर्नुपर्छ युपी भन्नु पर्दैन गइरहेकै छन् हप्ता पन्ध्र दिनमा कता कता जाँदै आउँदै गरेकै छन् किन भन्नु पर्यो सर जाने आउने तर यस्तो भ्रमपूर्ण कुराहरू उनीहरू लिएर गएका छन् मैले एकपल्ट पत्रकार सम्मेलनमा भनेको थिएँ केही मान्छेहरूले नचाहिँदो हुँदा मालामा लागेर अरूका बहका र लागेर नेकपा एमाले केही मान्छेले परित्याग गरे पत्रकारले मलाई सोधे
केही मान्छेले तपाईँको पार्टी छोडे नि भनेर मैले बेसरी फलेको ठुलो आँपको रुखमा लटरम्म फलेको आँपको रुखमा दुई चारवटा आँप झरे भने पनि बगैँचा रित्त हुँदैन भनेको थियो। त्यो भन्दा ए हाम्रा सही लगाएको भन्यो भनेर अब कहाँको कुरो कथा लगेर हाम्रो पार्टी छोडेर जाने दुई चारजना को सम्बन्धमा मैले भनेको थिएँ त्यसलाई हाम्रा साइडलाई त आँप झारेर के भएर दुई चारवटा भन्यो यस प्रकारले गरे। अब अहिले तपाईँहरूलाई थाहा हुनुपर्दछ एमाले अध्यक्षले कहिले माथा भरे भनेर हल्ला चलाउँछ नचाहिने कुरा मात्रै र झुटा कुराहरू मात्रै। संविधानले हामीलाई ठग्यो, हामीले अधिकार पाएनौँ, अधिकार विहीन भयो हामी। म तपाईँहरूलाई भन्न चाहन्छु संविधान सभाले बनाएको संविधान जहाँ थारू छन्, जहाँ मधेसी छन्, जहाँ जनजाति छ, जहाँ दलित छ, जहाँ महिला छ, सबैको सहभागितामा त्यो बनेको छ र त्यसमा दुई चारजना नेपालको है चिताउने तर संविधान सभामा गएर हाजिर गरेर भत्ता फर्काउने, सभापति भएर गाडी सुविधा तेल ड्राइभर सबै लिने, तनखा हरेक दिन ब्याङ्कमा गएर ब्याङ्कमा गएर मेरो तनखा भनेर त्यहाँबाट निकालेर ल्याउने अनि संविधान बनाउने बेलामा अन्त अन्तै गएर बकवास गरेर हिँड्ने त्यस खालका दुई चारजना तत्त्वहरू मात्रै गोवा सहमति हो र उनीहरूले वास्तवमा संविधानमा के लेखिया छ थाहा पनि सक्छ किनभने ती संविधान बनाउनेतिर ध्यानै छैन तिनको, कहिले तिनीहरूले छलफल पनि गरेनन्, ती त बाहिरबाट कराएर हिँड्ने हुन्। अनि संविधानले कुनै प्रकारको भेदभाव कसैको बिचमा भूगोलका बिचमा जातिहरूका बिचमा कसैको सम्बन्धमा संविधानले भेदभाव गरेको छैन, बरु पछाडि परेका समुदायलाई आरक्षण दिएको छ, पछाडि परेको समुदायलाई अगाडि कसरी बढाउने त्यसका निम्ति बाटो दिएको छ, पछाडि परेको समुदायलाई अघि नै साथीहरूले भनिसक्नुभयो पछाडि परेको समुदायलाई आवासका व्यवस्था अत्यन्त गरिबलाई आवासका व्यवस्था त्यसै गरेर शिक्षाको व्यवस्था सीमान्तकृत समुदायका छोराछोरी दलितका छोराछोरीलाई हरेक विषयमा उच्च शिक्षा समेत उच्च शिक्षासम्म नै निशुल्क पढाइ हुने ती कुराहरू गरेको छ, कहाँ भयो भेदभाव? त्यसकारण यो भेदभावको एउटा हल्ला चलाएर यो संविधान मान्न सकिँदैन भन्ने तर संविधान मान्न सकिँदैन भन्ने हल्ला गरिरहे अनि आश्विन 24 गते एमालेका विरुद्ध भोट हाल्न कुद्दै र संसदमा पुगे, उहाँ बोर्डर छोडेर आएर एमालेको विरुद्ध भोट दिन त फेरि संविधान मानियो, त्यसपछि फेरि बाहिर निक्लिएर उफ्रिए कुदे, फेरि अस्ति साउन 19 गते फेरि एमालेका विरुद्ध भोट दिन पर्दा फेरि कुद्दै आए अनि संविधान मानियो कि मानिएन? चाहिएका ठाउँमा माथा आने ठाउँमा मानियो, एमालेको विरोध गर्ने ठाउँमा मानियो, जहाँ सही ढङ्गले अगाडि बढ्नुपर्छ त्यहाँ मानिएन। म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु भ्रम छ एउटा एमाले मधेस विरोधी बनाएको छ, एमाले मधेसी विरोधी बनाएको छ, एमाले मुस्लिम विरोधी बनाएको छ, एमाले जनजाति विरोधी बनाएको छ, एमाले आदिवासी विरोधी भन्छ, एमाले महिला विरोधी भनिदिया छ, एमाले दलित विरोधी भन्छ, एमाले पछाडि परेको समुदाय विरोधी भन्छ, कर्णाली विरोधी सुप विरोधी जहाँ जहाँ जहिले भेटिन्छ त्यो विरोधी एमाले, जसले देश बनाउने संकल्प लिएको छ, नीति लिएको छ, कार्यक्रम लिएको छ र दृढताका साथ अगाडि बढेको छ अनि जसले भाइ काम गर्छ भ्रम फिजाउने काम गर्छ त्यो चाहिँ पक्ष। यस प्रकारका भ्रममा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले के नीति लिएको छ यहाँहरूलाई थाहा छ, नेकपा एमाले कृषिको विकरण गर्ने नीति लिएको छ, यहीँ बर्दियामा कपासका निम्ति हामीले विशेष खेतीको सुरुवात गरेका थियौँ तर भएन, अब आमापास खेतीदेखि लिएर रेशम खेतीदेखि लिएर लगाउने कपडाहरूको सम्बन्धमा कपास धागो त्यसै गरी टेक्सटाइलका
कारखानाहरू मिलहरू कपडाका तयारी पोसाकका उद्योगहरू यस क्षेत्रमा हाम्रो लगभग भन्ने हो भने मैले लगाएको मफलर नेपालमा बनेको तर धागो चाहिँ बाहिरको हामीसँग यही त पनि आफ्नो लगाउने कपडा लगाउने वस्त्र आफ्नो चाहिँ नहुने अवस्था छ त्यस अवस्थाबाट हामी आत्मनिर्भर बनाउन चाहन्छौँ रेशम ऊन र कपास तिनटै चिजबाट र अरू केमिकल्सहरूका पनि कतिवटा चिजहरू प्रयोग गर्न सकिन्छ कपडाको क्षेत्रमा हामी आत्मनिर्भर हुन चाहन्छौँ यस कारण केही समय लाग्छ हामीले आत्मनिर्भरताको नारासाथ अगाडि खाद्यान्नमा आत्मनिर्भर यसपल्ट नै यसमा प्रकृतिले पनि साथ दिएको छ तर हामीले गत वर्षदेखि नै अभियान सञ्चालन गर्यौँ कि अब खाद्यान्नको सन्दर्भमा हामी दुई वर्षभित्र पर्याप्त आत्मनिर्भर हुन्छौँ यस वर्ष 94 लाख मेट्रिक टन हामीलाई चाहिनेमा 107 लाख जसो मेट्रिक टन भएको छ यो वर्ष खाद्यान्नको कमी छैन किनभने अघिल्लो सरकारले नाकाबन्दीका बावजुद अनेकका बावजुद बहुतै तीव्रताका साथ आत्मनिर्भरताको दिशामा काम गर्यो यसपछि पकेट एरिया ब्लक एरिया सुपोन भनेर वृहत साझा खेतीहरू सामूहिक खेतीहरू यस्ता खाने कुराहरूको नीति कार्यक्रम र योजना ल्यायौँ जसबाट हरेक प्रदेशमा सुपर जोन र जोनहरूको स्थापना गर्ने जसले गर्दा ठुलो मात्रामा राष्ट्रलाई पुग्ने गरी एउटा जिल्ला जिल्लाले उत्पादन गर्छ त्यस हिसाबले हामी उत्पादनलाई अगाडि बढाउँछौँ कहीँ सब्जी खेती कहीँ मत्स्य पालन कहीँ धान कहीँ मकैको उत्पादन चिजहरू हामी गर्छौँ देशलाई औद्योगिकरणतर्फ लान्छौँ त्यस कारण हामीले औद्योगिक क्षेत्रहरू विशेष औद्योगिक क्षेत्रहरू स्थापना गर्ने त्यसै गरी र कृषिलाई उद्योगतर्फ लानका निम्ति कृषि आधारित साना मजौला घरेलु उद्योगहरू त्यसबाट रोजगारीका अवसरहरू ती सिर्जना गर्ने प्राविधिक शिक्षातर्फ जोड दिने जसबाट पैदा हुन सकुन् जसले हाम्रो देश विकासमा भूमिका खेल्न सकुन् डाक्टर इन्जिनियर वकिल व्यवस्थापकीय पक्ष त्यसै गरेर कृषि पशु आदिका क्षेत्रमा ती योजनाहरू हामीले अगाडि बढाएका छौँ हाम्रा नीतिहरूमा ती कुराहरू छन् हामी ती चिजहरू ल्याउन चाहन्छौँ पशुहरूको नस्ल सुधार गर्न चाहन्छौँ कृषिको आधुनिकीकरणका पक्षहरूमा हामी देशलाई अगाडि बढाउन चाहन्छौँ पर्यटनका क्षेत्रहरूमा हामी धेरै विकास गर्न सक्छौँ यसै क्षेत्रमा पर्यटन काफी सम्भावनाहरू छन् हामी अगाडि बढाउन चाहन्छौँ र सक्छौँ पनि त्यसका निम्ति विशेष योजना एमालेका नीतिहरूभित्र पर्दछ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु अब नेपाल अल्मलेख्न डुम्बर झगडामा फिजाइ फसाइराख्न सकिँदैन अब नेपाललाई राष्ट्रिय एकता समृद्धिको बाटोमा लानुपर्छ त्यसका निम्ति हामीले प्राप्त गरेका उपलब्धिहरू संविधानमा संस्थागत भएका छन् तिनको कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ त्यसका निम्ति स्थानीय तहको चुनाव भएको छ 31 गतेका लागि त्यो चुनाव सफलतापूर्वक सम्पन्न गर्नुपर्दछ र आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सकेर हामीले देशलाई स्थिरता र स्थायित्वतर्फ लिएर जानुपर्छ म आग्रह गर्न चाहन्छु हामी देश बिग्छौँ अब अल्मलिनु हुँदैन हाम्रो देश प्राकृतिक हिसाबले सुन्दर छ समृद्ध छ र यसलाई अगाडि बढाउनुपर्छ यसलाई समृद्धिको बाटोमा लानुपर्छ यसलाई आधुनिकीकरणको बाटोमा लानुपर्छ त्यसै कारण हाम्रो पार्टीले नारा दिएको छ समृद्ध सुखी नेपाली यस देशलाई छोटै समयमा समृद्ध बनाउन सकिन्छ सुखी नेपाली बनाउन सकिन्छ यहाँ साधन स्रोतहरू छन् हामीसँग प्राकृतिक स्रोतहरू छन् अब हामीसँग जनसङ्ख्या छ 40 लाख जसो जनसङ्ख्या देश बाहिर गइरहेको अवस्था छ हामीले यहाँ रोजगारीका आकर्षक अवसरहरू सिर्जना गरेर त्यो जनशक्तिलाई राष्ट्र निर्माणमा यहीँ लगाउन सकेको खण्डमा नै पर्छ र त्यसले हामीलाई आर्थिक हिसाबले ठुलो विकासको फड्को मार्न मद्दत पुग्छ यसर्थ म भन्न चाहन्छु कसैको उलामालामा लागिरहनु पर्ने आवश्यकता छैन सामाजिक सद्भावका साथ राष्ट्रिय एकता कायम गर्ने
આંતરિક બાતો બાત સમૃદ્ધિકો દિશા બાત ગાડી બણો મે કપા એ માલકો નીતિ યો માળા યો અભિયાન યો હામી દેશવાય માયા ગરછો હામીલે બની શકેકા છો કે મર પાંજાના માનસે સપ્તરીમાં લેર મરાયો હામીલે દુખ વ્યક્ત કરેકા છો તેસરી મરાવનો હુંદઈ નથી જરૂરી છે ન મરાવન પરને કપાય માલે કોને કહી લૂંટ ન જાવે ન કઈ કતે ગુંડાગર્દી કરવા જાવે ન કઈ હિંસા ફેલાવન જાવે ન કુરા ભણ જાણછ દેશ નિર્માણ કા કુરા ભણછ રાષ્ટ્રીય હિત કા કુરા કરછ રાષ્ટ્રીય એકતા કા કુરા કરછ અને લોકતંત્ર કા કુરા કરછ અને ને કપાય એ માલે રોકન જસરી પડી રોકનું પરને તેસકા નિમિત્તે માનસે મરાવનું પરને અને માનસે મરાયર લાશ માથી રાજનીતિ કરે अहिलेसम्म 200 मानिसहरु यो केही वर्षमा मधेसी मोर्चाले 200 मान्छे मारिसक्यो मान्छे मराइसक्यो 181 मरायो 200 आफूले मार्यो र तराई झन्झन अशान्त बनाउँदै लगेको छ म मधेसी मोर्चालाई भन्न चाहन्छु नटुङ्गिने यात्रा नचाहिने काम बन्द गर्नुहोस् र शान्तिपूर्ण बाटोमा आउनुहोस् यो देश बनाउने काममा हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ उहाँहरूलाई अरूको बहकाममा अरूको उक्साटमा नेपालको हितमा काम नगर्न म सुझाव दिन चाहन्छु नेकपा एमाले निश्चय नै यदि व्यवधान गर्न खोजिन्छ नेपालमा लोकतन्त्र असफल पार्न खोजिन्छ भने नेपाली जनताका विकासका चाहनाहरूलाई असफल पार्न खोजिन्छ भने त्यसका निम्ति एमाले विरोध गर्न खोजिन्छ भने एमालेलाई जनताका बीचमा जानबाट रोक्न खोजिन्छ भने त्यो एमाले मन्दिर गर्दैन र त्यसलाई अस्वीकार गर्दै एमाले अगाडि बढ्छ अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन यहाँहरूले अब अहिले मैले चुनावको सम्बन्धमा धेरै केही भन्नुपर्ने छैन जनताको मन मनमा फैसला छ ज्येष्ठ नागरिकहरू बुढापाका बा आमाहरूका मन मनमा छ साना साना भाइ बहिनीहरूका नानीहरूका मनमा छ युवाहरूका मनमा छ कसलाई भोट दिनुपर्छ सबैले बुझेको छ एमाले बाहेक यो देश बनाउने अर्को कुनै पार्टी छैन देश जोगाउने एमाले बाहेक अर्को कुनै पार्टी छैन देशलाई उँभो लगाउने अर्को कोही छैन बाँड्ने तत्त्वहरू हुन् अरूका अगाडि उभिएर राष्ट्रिय स्वाभिमान जोगाएर अगाडि बढ्न सक्ने एमाले बाहेक कोही छैन त्यसकारण सबैको मनमा एमाले जित्नुपर्छ एमाले जितेन भने देशलाई ज्यादै अप्ठ्यारो र असहज स्थितिमा स्थिति देशले भोग्नुपर्छ त्यो सबैलाई थाहा छ यसकारण मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु यातायात बन्द गरिएको छ जिल्ला बन्द गरिएको छ व्यवधान खडा गरिएको छ धम्काइएको छ अनेक चिज गरिएको छ तर ती सबै कुराहरूलाई परवाह नगरेर ती सबै कुराहरूलाई पन्चाएर कुल्चिएर तपाईँहरू यसरी व्यापक स्तरमा सहभागी हुनुभएको छ म यहाँ इस्लाम धर्मावलम्बी मुस्लिम समुदायलाई धन्यवाद भन्न चाहन्छु यो बहकाममा कुदिरहनु पर्ने आवश्यकता छैन यहाँका धरतीपुत्र थारूहरूलाई म भन्न चाहन्छु बहकाममा कुदिरहनु पर्ने आवश्यकता छैन यो देश हाम्रो हो यहाँका मधेसी समुदायलाई म भन्न चाहन्छु यो देश हाम्रो हो त्यसकारण सबै मिलेर मधेसी समुदाय भनिएको थारू समुदाय भनिएको मुस्लिम समुदाय भनिएको पहाडिया समुदाय भनिएको दलित भनिएको वा अल्पसंख्यक भनिएको सबै समुदाय मिलेर यहाँ सिँचाइका प्रबन्धहरू गर्नुपर्छ कृषिको आधुनिकीकरण गर्नुपर्छ यहाँ मत्स्य पालन अथवा पशुपालन अथवा कृषिका अनेक प्रकारका कुराहरू र उद्योग धन्दाहरू हरेक चिजलाई अगाडि बढाउनुपर्छ त्यो हाम्रो एकताले सम्भव छ एकताले हामी विकास गर्न सक्छौँ म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु आउनुहोस् एमाले अगुवाई गर्छ यो देश बनाऊ एमाले अगुवाई गर्छ समृद्धितर्फ अघि बढौँ विकासतर्फ अगाडि बढौँ एमाले अगुवाई गर्छ राष्ट्रिय एकता कायम गर्दै देशलाई समृद्ध बनाऊ सुखी नेपाली निर्माण गरौँ र भोलि हाम्रा सन्ततिलाई हामीले धुलो उड्ने बाटो जिम्मा लगाउने होइन पानीको नहर नआएको सुखाक्षेप जिम्मा लाउने होइन हामीले हराभरा खेत
धुलोमा आउने बाटो राम्रा अस्पताल राम्रा विद्यालय र कलेज जिम्मा लगाउनु पर्छ। राम्रा घरहरुमा बस्ने अवस्थामा हाम्रा सन्ततिलाई पुर्याउनु पर्छ। हाम्रा सन्ततिलाई फेरि दुःखकै दिनमा हामीले धकेल्नु हुँदैन। त्यस काममा एमाले प्रतिबद्ध भएर लागेको छ। आउनुहोस् हामी यात्रा गरौँ, सहयात्रा गरौँ, अगाडि बढौँ। यो अभियान त्यसका निम्ति हो। अब त्यसपछि हाम्रो अभियान गुलरिया जानेछ। म विश्वास गर्छु यहाँहरू यहाँ आयोजकले बताएको रूटबाट गुलरियातर्फ यात्रा गर्नुहुनेछ। म यहाँहरू सबैलाई भन्न चाहन्छु। धन्यवाद।